नमस्कार, म ग्रीन सोसाइटी पब्लिक स्कुलको कक्षा 8 अध्ययनरत गर्ने छात्रा प्रशंसा पाण्डे। आज चाहिँ हामीले एक सामाजिक चलचित्र जुना भन्ने चलचित्र हेऱ्यौँ। योबाट चाहिँ हामीले धेरै नयाँ कुरा र ज्ञानहरू सिक्न पायौँ। अहिले त हाम्रो शिक्षा अलि बढी शिक्षा जनचेतना बढिसकेको छ। अहिले हाम्रो ठाउँमा यस्तो बाल विवाह र छौपडी हुने धेरै कम भइसकेको छ, तर अझै पनि कति दुर्लभ ठाउँहरू नेपालमा छन् र त्यहाँ कस्तो कुरा भइरहेको छ भन्ने कुरा आज हामीले यस चलचित्र मार्फत महसुस गऱ्यौँ। छौपडी बाल विवाह जस्ता क्रियाकलापहरूले गर्दा हरेक महिलालाई निकै गाह्रो हुने गर्छ र बाल विवाह गर्दाखेरि महिलालाई मात्र नभई महिलाले पाउने बच्चालाई पनि असर पार्छ र यसले कुनै व्यक्तिको ज्यान पनि लिन सक्छ। त्यसैले हामीले यो काम गर्नु हुँदैन र सकेसम्म आफ्नो तर्फबाट शिक्षा र जनचेतना फैलाउनु पर्छ। धन्यवाद। थ्याङ्क यू सर। सबैलाई नमस्ते, म ग्रिन सोसाइटी पब्लिक स्कुलको कक्षा 8 अध्ययनरत छात्रा सायना भुसालको तर्फबाट आज यो जुना मुभीको एउटा छोटो रिभ्यू दिन गइरहेको छु। आज हामीले यो एउटा जुना भन्ने सामाजिक चलचित्र देख्यौँ। यसले हामीलाई पुरानो जमानाको र अझै पनि कतिपय दुर्गम ठाउँहरूमा घटिरहेका घटनाहरूको बारेमा बताएको छ। यसले एउटा संस्कृतिलाई पनि झल्काएको छ। पहिलाको प्रथा हेर्नुहोस् न, कस्ता कस्ता थिए। छौपडी प्रथा रे, बाल विवाह रे, अझ महिलालाई त कति गाह्रो भएको हुन्छ। त्यो महिलालाई त हेर्नुहोस्, त्यो महिलाको पुरा परिवारलाई नै कति दुःख भइरहेको हुन्छ, त्यो समाजले नै कति दुःख भोगिरहेको हुन्छ। आज यो चलचित्रले हामीले पुरै प्रष्ट पारिदियो। अझै पनि कति ठाउँमा जनचेतनाको कमीले गर्दा कतिपय नराम्रा नराम्रा काम भइरहेका छन्, हेर्नुहोस् न। त्यसैले हामी जति सक्छौँ शिक्षा जनचेतना बाढौँ भन्दै म धन्यवाद आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्ते, म सालवा कक्षा 8 पढ्ने विद्यार्थी। म आज यो जुना भन्ने फिल्मको एउटा सानो रिभ्यू दिन चाहन्छु। यो धेरै वर्षबाट चलिरहेको यो बाल विवाह, यस्तो चाइल्ड म्यारेजहरू अनि त्यो बोक्सी प्रथाहरू अब मैले देखेँ, यस्तो हुँदो रहेछ। अनि यो जुनाबाट आएको यो दिदीले पनि धेरै राम्रो गर्नुभयो र अहिले यो जुनाबाट धेरै नै त्यो राम्रो कथा के अरे राम्रो लेसन सिकेँ र अब धेरै ठाउँमा पनि यस्तो भइरहेको थियो अनि खै होला नि भइरहेको, म यही भन्न चाहन्छु। धन्यवाद। अनि फिल्मले चाहिँ साँच्चीकै तपाईँले पढ्नु भए जस्तै पाउनुभयो? सामाजिकमा पढिरहन्थेँ तर मैले त्यस्तो पत्ताको थिएन, त्यस्तो हुँदो रहेछ भने थाहा थिएन। अनि यो फिल्मबाट प्रष्ट भयो। अलिअलि यो फिल्म हेर्दा चाहिँ कता कता आफूलाई पनि, तपाईँ पनि लेडिज हुनुहुन्छ होइन, त्यहाँ पनि लेडिज कथा जोडिया छ, कसो कसो मन दुखेको, मन रुनु लाग्ने भएको भन्नुभयो नि हुनुभयो? सानै उमेरमा अब सुत्केरी बस्दा त कस्तो हुन्छ नि। तपाईँहरू त कति भाग्यमानी रहेछ, त्यो बेलाको ट्रेन, त्यो खालको परम्परा, त्यो संस्कृति, आज धन्य काश भगवान्ले हामी त्यो संस्कृति त्यो परम्परामा चाहिँ रहनेछौँ भन्दा एक मैले खुसी पनि हुनुभयो होला है। अनि म मेरो बाबालाई धन्यवाद दिन चाहन्छु, मलाई यस्तो राम्रो फिल्ममा देखाउनु भयो र म सँगसँगै मेरो साथी दाइ भाइहरूलाई पनि देखाउनु भयो, म धेरै नै उइस है म धन्यवाद दिन चाहन्छु। ओके, थ्याङ्क यू भेरी मच। वेलकम सर। नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ। धन्यवाद। के छ सर, कस्तो पाउनुभयो यो फिल्म, चलचित्र हेर्नुभयो जुन है? जुनै भर्खरै हेरेँ, सबै विद्यार्थीहरूसँग हेरेँ, एकदम राम्रो लाग्यो। पहिलाको आजभन्दा 20-25-30 वर्ष अगाडि अब हाम्रो गाउँमा यहाँ चाहिँ, तर पाहाडमा दुर्गम ठाउँहरूमा त यो अझै पनि केही ठाउँमा चलिरहेको छ। तर यो हाम्रो यो भनौँ न यो तराई जहाँ सहरहरूमा चाहिँ यो नहोला, तर केही वर्ष अगाडि यस्ता कुरीतिहरू हाम्रो समाजमा थिए जसले चाहिँ हाम्रो विकास महिला दिदीबहिनीहरूको विकासमा, सामाजिक विकासमा यसले ठुलो अवरोध पुऱ्याउँथ्यो। यो चाहिँ एकदम जस्ताको तस्तै कपी गरेर आज बच्चाहरूलाई देखाउनु पाउँदा हामी एकदम खुसी छौँ। जुन सामाजिक विषयवस्तुमा अध्ययन गराइएको थियो आज त्यो विषयलाई हो तपाईँहरूले चलचित्र मार्फत देखाउँदा, चलचित्रले साँच्चै सामाजिक विषयवस्तुलाई न्याय गरेको छ? एकदम यसले, किन हिजो भर्खरै हाम्रो किरण सरहरूले चाहिँ बच्चाहरूलाई चाहिँ पढाउनु भएको थियो र आज हुन त यो फिल्म आउँदैछ भनेर हामीले पछाडिको सब्जेक्टलाई अगाडि ल्याएर अलिकति बच्चाहरूलाई चाहिँ पहिला अवेर गराइसकेको भएर, र अहिले बच्चाहरू चाहिँ यो मिडिया, फेसबुक, सोसियल मिडियाहरूबाट धेरै अवेर छन्। तर गाउँघरमा त अझै पनि धेरै ठुलो समस्या छ। यसले चाहिँ जहाँ चलाएको छ यो फिल्मले चाहिँ दूरदर्शनमा बसिरहने सम्पूर्णलाई यसले चाहिँ ठुलो सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई। तपाईँ शिक्षाको जाँदा जाँदै अभिभावकहरू सम्पूर्ण जति पनि विद्यार्थीहरू हुन्छ उहाँलाई चाहिँ हेर्नको लागि के भन्नु चाहनुहुन्छ?
म एक एकचोटि चाहिँ यो मौका यो यो सधैँ चलिरहने मुभी होइन, यो च्यारिटी मुभी हो र यो यसले धेरै लामो पनि छैन, यो एक घन्टाको छ। म चाहिँ यहाँ जसले चाहिँ यदि यो आवाजलाई यो हामीलाई देखिरहनु भएको छ भने एकचोटि आएर यो मुभी हेरिदिनुहोस् भन्छु, जसले गर्दा उहाँका भनौँ छिमेकीहरूमा कसै कोही कहीँ कतै त्यस्तो समस्या छ भने यो फिल्म हेरिसकेपछि उहाँहरूलाई चाहिँ एक किसिमको होइन त्यो इनर्जी दिन्छ, ऊर्जा दिन्छ, जसले चाहिँ एकजना अरूलाई सहयोग गर्न चाहिँ धेरै ठुलो मद्दत गर्छ। धन्यवाद। Thank you.